नमस्ते आदरणीय महानुभाव, श्रोता समक्षमा हामीले एउटा नयाँ कार्यक्रम घुम्दै फिर्दै लिएर उपस्थित भएका छौँ। र यो कार्यक्रम सञ्चालन गर्नको निम्ति म जयन्द्र जेनियम अनि क्यामेरामान हुनुहुन्छ हाम्रा सञ्जीव मोहरा। र विगत वर्षदेखि नै हामीले यो कार्यक्रम गर्ने निर्णय गरेका थियौँ र यो कार्यक्रममा हामीले साहित्य र सङ्गीतलाई लिएर हामीले यहाँहरू समक्षमा हप्तै पछि उपस्थित हुने निर्णय लिएका छौँ। अनि ओथरमा परेका व्यक्ति अनि व्यक्तित्व अनि स्रष्टाहरूलाई पनि हामीले यसमा निम्ताउने गरेका छौँ। र भारतीय नेपाली साहित्यमा यहाँले धेरै योगदान दिइसक्नु भएको छ। अनि विगत वर्षमा यहाँले शुभ मुहूर्तमा तिमीलाई 1992 पनि यहाँले प्रकाशित गरिसक्नु भएको छ भने यहाँले संदिग्ध वर्तमानका कविताहरू 2000 प्रकाशित गरिसक्नु भएको छ। उसरी नै यहाँले सुरेश श्रेष्ठका कविताहरू 2012 प्रकाशित गरिसक्नु भएको छ भने उसरी नै यहाँले 2013 स्वर्गीय कर्ण थामीले सुरेश श्रेष्ठका कविताहरूलाई सुरेश श्रेष्ठका कविताहरू लिएर हिन्दीमा पनि अनुवाद गरिसक्नु भएको छ। र यहाँ हुनुहुन्छ हाम्रा आजका अतिथि सुरेश श्रेष्ठ। अनि नमस्ते सर। नमस्ते। अनि आज हामीले यो घुम्दै फिर्दै कार्यक्रममा आउँदाखेरि तपाईँको घरमा आउँदाखेरि अचानक कस्तो लागिरहेको छ, तपाईँलाई महसुस कस्तो फिलिङ भइरहेको छ? एक किसिमको अचम्भित पनि भए। यहाँहरू प्रायः प्रायः मेरो घरमा यहाँ विशेष जयेन्द्र भाइ आइरहनुहुन्छ, यहाँ भाइहरू आइरहनुहुन्छ, कुनै नयाँ कुरो लिएर नै आइरहनुहुन्थ्यो। आज पनि यहाँ तपाईँहरूले मसँग आज बिहान यहाँ नयाँ कार्यक्रम अथवा नयाँ कुराहरू नै लिएर आउनुभएको जस्तो मलाई महसुस भइरहेको छ। अहिले तपाईँलाई यो नयाँ कार्यक्रम भन्दा चाहिँ कस्तो लागिरहेको छ घुम्दै फिर्दै कार्यक्रम? यो जुन प्रकारले अहिले तपाईँहरूले यो सुनादर क्षेत्रबाट यो कार्यक्रमहरू गर्नुपर्छ अति सराहनीय छ। यो अघिल्लो समयमा यस्तो कामहरू भएको थिएन र अहिले यो कामहरू तपाईँले जुन प्रकारले गर्नुहुँदैछ यो काम अति सराहनीय छ। अनि हामीलाई सुनेका थियौँ कि सुरेश श्रेष्ठले विगत वर्षहरूमा नाटकहरू पनि लेख्नुहुन्थ्यो है। सुरेश श्रेष्ठले विगत वर्षहरूमा नाटकहरू पनि लेख्नुहुन्थ्यो अनि आफै पनि मञ्चन गर्नुहुन्थ्यो भनेर हामीले सुनेका थियौँ। अनि त्यो समयमा नाटक लेख्दाखेरि कस्तो स्थिति थियो, अनि त्यति बेलाको पीडादायक कुराहरू, अनि त्यति बेलाको तपाईँले गरेका भोगेका कुराहरू, र अहिलेको वर्तमानमा नाटक लेख्नेको जुन चाहिँ एउटा पार्थक्य छ, त्यो पार्थक्यमा त तपाईँलाई कस्तो चाहिँ महसुस भइरहेको छ, यसो दर्शकहरूलाई तपाईँले बताइदिनुहुन्छ कि? विशेष विगत समयमा जुन म विद्यार्थी छँदाको कालमा जुन बेला म कलेज स्कुल सकेर कलेज जाँदाखेरि मैले एउटा नाटक लेखेको थिएँ। त्यो नाटकको नाम हो अत्युक्त आत्मा। अन्त मलाई कहाँबाट त्यो एउटा भावना आयो अथवा मलाई त्यो गर्ने महसुस भयो, त्यति बेला मैले यो नाटक लेखेँ। त्यो नाटक म यो जुन बेला मैले तल विशेष चियाबारीमा रहँदाखेरि मैले त्यो नाटकलाई लेखिसकेपछि मैले मञ्चन पनि गरेँ। त्यो चिया तपाईँ त्यो मञ्चन गर्दा तपाईँ आफै पनि अभिनय गर्नुभएको? अभिनय पनि गरेको थिएँ। त्योमा मैले आफ्नो स्वयं एउटा भूमिका लिएर प्रमुख भूमिका लिएर म अभिनय पनि नायक हुनुहुन्थ्यो, नायिका थिएँ। अनि साथसाथै मैले त्यो नाटक मा गर्दाखेरि हामीले अति नै कठिन परेको थियो त्यो समयमा, हाम्रो समयमा, किन भन्दा त्यो समयमा हाम्रो समयमा यो कुनै प्रकारको हाम्रो क्षेत्रमा कुनै एउटा भवन हल कोही पनि थिएन। त्यो हलको लागि हामी आफै खटेर, हामी आफै साथीभाइ खटेर हामीले त्यो सामान जुटाएर हामीले स्टेज बनाउँथ्यौँ गाउँमा। त्यो स्टेज बनाइसकेर फेरि हामीले के गर्थ्यौँ, त्यो नाटक त्यहाँ गर्थ्यौँ। स्टेजबाट बनाएर गरिसक हामीलाई पुरा कठिनै, पुरा हामीलाई एउटा दुःख पीडा थियो त्यति बेला। एउटा हामी नाटक त लेख्थ्यौँ, फेरि त्यो गरिसकेपछि हामीलाई फेरि एउटा गाउँमा पनि अलिकति हाम्रो त्यति बेलाको समयमा गाउँघरमा हामीलाई अलिकति हाम्रो कलाकारहरू हामी खोज्नुपर्ने समय थियो। त्यति बेला हामीले त्यो नाटकको त्यो जति पनि रिहर्सल गर्थ्यौँ बेलुकी साँझतिर, बेलुकी रातमा गर्थ्यो, त्यो वरिपरि गाउँका दिदीबहिनीहरू, चेलीबेटीहरूलाई अथवा भाइहरूलाई ल्याएर गर्थ्यो। त्यति बेला गाउँका घरका मुल्कीहरूले हामीलाई अलिकति कतिवटा हामी खुवाइ पनि गर्थ्यो कि यो नानीहरूले तिमीले के गर्दैछौ, किन यसरी यो नानीलाई लिएर बेलुका कहाँ लिएर गएको राति भनेर हामीले अलिकति कठिनाइ थियो। त्यो कठिनाइको बाद पनि हामीले त्यो समयमा हामीले नाटक गर्थ्यौँ, नाटक गरेर हामीले त्यो मञ्चित नाटक हामीले विशेष आफ्नो गाउँमा, गाउँदेखि हामीले त्यो नाटकलाई हामीले मुन्डामा प्रायः मुन्डा टी स्टेटमा हामीले एक महिना जस्तो नाटक गऱ्यौँ। अनि यो नालचोर
मेरो कमान्डिङ यतामाथि नाइलचुर भेगमा पनि हामीले त्यो नाटकलाई सम्पन्न गर्न सफल बनेका थियौँ। अनि त्यो नाटकमा के भन्न चाहन्थ्यो, राजनैतिक परिपाटीमा लेख्नुहुन्थ्यो कि त्यो नाटकमा विशेष सामाजिक कुराहरू पक्षलाई लिएर विशेष हाम्रो सामाजिक पक्षहरूलाई पनि एउटा विद्रोह पनि छ, अनि त्यो मानवीय एउटा कतिवटा कुराहरू क्रान्ति पनि छ एउटा भित्रमा लिएमा एउटा क्रान्ति पनि छ हाम्रो भित्र एउटा त्यो विशेष राजनीतिलाई भन्दा विशेष सामाजिक एउटा यो मानवीय जुन जुन कुराहरू छ हाम्रो लगेको जुन असहमस्त यो समाज छ हाम्रो समाज त्यसलाई एउटा परिवर्तन गर्ने जुन अन्ध परम्परादेखि लिएर यो जुनलाई हामीले जुन अप्नाइरहेका छौँ त्यो हाम्रो समाजले अप्नाइरहेको कुराहरूलाई हामीले त्यसलाई यो लेखक मार्फत अथवा त्यो नाटकतर्फ हामीले मानिसहरूलाई अथवा हाम्रो दर्शकहरूलाई यो अलिकति सन्देश दिने प्रयास त गरेका छौँ। यहाँले नाटक पनि धेरै लेख्नु भएको छ, सँगसँगै मञ्चन पनि गरिसक्नु भएको छ भनेर हामीलाई यहाँ बताइसक्नु भएको छ भने यहाँले धेरैवटा कविताहरू लेखिसक्नु भएको छ है, अनि तपाईँले त्यो कविता लेख्दाखेरि कुन विषयवस्तुलाई चाहिँ अलिकति मान्यता दिएर तपाईँले लेख्नुहुन्छ, यसो हामीलाई पनि है बताइदिनुहुन्छ। विशेष त म एउटा विशेष साहित्य प्रेमी कविता प्रेमी र कलाकार प्रेमी मान्छे भएको हुनाले हुन्छ मैले कति त्यति राम्रा असल कविताहरू लेखेको जस्तो लाग्दैन, र मेरो कविताहरू प्रायः प्रायः सरल ढङ्गका हुन्छन्। र अघि भने यो सरल ढङ्गका कविताहरू प्रायः मैले सरल कविताहरू लेखेँ, कतिपय मैले त्यसताका समयमा कतिपय त्यति त्यो समय मैले कतिवटा रचनाहरू पढेँ, किताबहरू पढेँ, पुस्तकहरू पढेँ, अनि कतिपय स्कुलमा पनि काम गर्नुभयो, म यहाँ सुनादा हाई स्कुलमा पनि त्यसले काम गर्दा कतिजना विद्यार्थी मेरो घरमा पनि आउँथे, उनीहरूले यो हाम्रो कतिवटा कठिनाईपूर्ण कठिन कतिवटा त्यति बेलाका लेखकहरूले लेखेका कविहरूले लेखेका कविताहरू बुझ्न साह्रो पर्थ्यो, नानीहरूलाई एकदमै कठिन पर्थ्यो, र त्यसलाई मैले एकदम कोसिस गरेर उनीहरूलाई एकदम त्यो सम्झाउने बुझाउने गर्थेँ, र मैले पनि एउटा के ल्याएँ भने यो कविता चाहिँ मेरो चाहिँ सरल भाषामा चाहिँ समग्र रूपमा अरूले छिट्टै बुझोस् जानोस् भन्ने लाग्थ्यो, र मैले सरल अभिव्यक्तिद्वारा यो कवितालाई मैले त्यही अघि मैले भने मान्य पीडा र वेदनालाई नै लिएर चाहिँ सायद यो कविता मैले कोरेको जस्तो लाग्छ मलाई। सुरेश श्रेष्ठ अति सरल व्यक्ति हुनुहुन्छ, अनि उहाँको व्यक्तित्व जीवन पनि अति सरल छ, र यस सरल परिप्रेक्ष्यमा यहाँहरूको समक्षमा कुरा गर्दाखेरि यहाँनिर एउटा हाम्रा दलसिंह अकेला सरले यस्तो लेख्नुभएको छ कि कविता यात्राले उहाँलाई परिपक्व यात्री बनाइसक्नु भएको छ, अनि यो चाहिँ कस्तो महसुस गरिसक्नु भएको छ दलसिंह अकेलाको यो विषयवस्तु? यो उहाँ पनि एउटा अलिकति केही भनिहालौँ है उहाँको विषय, मैले उहाँलाई जुन जुन बेला म सेन्ट रोबर्ट हाई स्कुलमा एउटा सचिवको रूपमा नियुक्ति भएर गएँ त्यति बेला उहाँलाई मैले स्कुलमै भेटेँ, उहाँ पनि यहाँको त्यस स्कुलमा कार्यरत थिएँ त्यति बेला उहाँलाई भेटेँ, उहाँलाई भेटिसकेपछि मैले एउटा ठुलो प्रेरणा पाएँ, र मेरो कतिवटा पुस्तक आकारमा मैले किताबहरू निकाल्नु सकेको थिइनँ, उहाँकै प्रेरणाले मैले यो जुन यो मेरो शुभमुहूर्तमा यो तिमीलाई भन्ने कविता सङ्ग्रह उहाँकै प्रेरणाले मैले यो कविताहरू निकाल्ने प्रयास गरेको थिएँ, र त्यति बेला यो किताब पनि निकालेँ मैले। अच्छा, अनि अहिले हामीलाई धेरै व्यक्तिहरूले भन्छन् कि सुरेश श्रेष्ठले कविता लेख्न छोडे अनि उहाँ धेरै पछाडि परिसक्नु भएको छ भनेर चाहिँ हामीलाई धेरैले भन्छन्, के तपाईँ पछाडि परिसक्नु भएको छ, के तपाईँलाई यो कविताहरूदेखि कस्तो महसुस भइरहेको छ, यसो हामीलाई पनि कुराहरू बाँडचुड गर्नुहुन्छ कि? भनौँ भने अब यो लेखनको विषयमा चाहिँ अब मैले कतिवटा अहिलेसम्म थोरै रूपमा एक दुईवटा किताबहरू निकालेको छु, र मेरो अझै अहिले पनि मेरो मसित हातमा दुई चारवटा कृति अझै पनि मेरोमा लिखित रूपमा छन्, र त्यसमा प्रकाशन गर्ने मैले चाँजो मिलाइरहेको छु, र सायद म लेखनमा सायद पछि पढेँ अथवा कतिवटा विशेष दर्जनौँ किताब त लेख्न सकेको छुइनँ अहिले, र पनि एक दुईवटा पुस्तकहरू लेख्ने प्रयासमा भइरहेको छु, र मैले अब यो सिर्जनाको रूपमा सायद मैले सायद पछि पढेको होला, सायद म निरन्तर साहित्यको यो पाठक भएर म पढ्ने यो किताबहरू किनेर पढ्ने चाहिँ मेरो यो विद्यार्थीकालदेखि अहिले पनि छ, यो म किताबहरू चाहिँ पढ्ने नयाँ नयाँ कवि लेखक कवि लेखिकाहरूको
लेखकहरू किताब पढ्ने अझै पनि अझै तपाईँले पढ्नुहुन्छ पढ्छु र मैले सिर्जना गरेको यो पुस्तक आकारमा चाहिँ मैले किताब अहिलेसम्म यो कति तिनवटा निकालिसक्नु भयो तिनवटा किताब निकालिसकेको छु र यो किताब बाहेक मेरो पनि अझ प्रकाशित रूपमा गर्नुपर्ने अझै पनि मभित्र अनुलिपिहरू तयारी छन् र म भविष्यमा चाँडै निकाल्नुहुन्छ। सुरेश श्रेष्ठ दिल्ली अकादमी साहित्य सम्मेलन पनि यहाँले सहभागिता बनिसक्नु भएको छ र उहाँ गइसकेपछि अनि त्यो सम्मेलनमा विभिन्न राज्यबाट आउनुभएका कवि कवियत्रीसँग उहाँको परिचय भइसकेको छ अनि त्यो कवि सम्मेलनमा जाँदाखेरि उहाँलाई कस्तो महसुस भयो अनि त्यो कविले सम्मेलनमा जाँदाखेरि तपाईँलाई कस्तो महसुस भएर चाहिँ तपाईँले के चाहिँ विचार गर्नुभएको छ यसो हामीलाई पनि कुराहरू बाँडचुर गरिदिनुहुन्छ कि तपाईँले? हामी विशेष त्यति बेला हामी युथ राइटरको रूपमा हामी दार्जिलिङबाट म अनि कालिम्पोङबाट एकजना सर हुनुहुन्थ्यो तल सुखराज दियाली सिलगढीबाट अनि एकजना साथी अर्को हुन्थ्यो साथी थियो मसँग चारजना हामी सिधै हामी चेन्नईतिर लाग्यौँ यो भारतीय स्तरमा युथ कवियत्रीहरूको जमघट त्यहाँ भएको थियो त्योमा त्यहाँ हामीले भेट्यौँ र विभिन्न भारतवर्षबाट आएका नर्थ इस्टका साउथका अनि विभिन्न ठाउँबाट आएका कवि कविहरू भेटघाट भयो हामीले र हामीले आदान प्रदान भयो आफ्नो हुँदाखेरि हामीले समयअनुसार हामीले आफ्नो आफ्नो कविताहरू पठन पाठन गऱ्यौँ त्यो समयमा तपाईँले कुन चाहिँ कविता शीर्षक यसो हामीलाई मार्जन गर्नु त्यो समय मैले एउटा कविता लिएर गएको थिएँ एउटा कविता थियो मेरो दुइटा एउटा अङ्ग्रेजीमा ट्रान्सलेसन पढ्नु पर्थ्यो अनि एउटा नेपालीमा मैले म तिमीलाई प्रेम गर्छु भन्ने एउटा अच्छा त्यसलाई हिन्दीमा पनि पढ्नु पर्छ भनेर हामीले सुनेका थियौँ हिन्दीमा पनि त्यसलाई ट्रान्सलेसन गर्ने गरेको थियौँ हामीले तिनवटा भाषामा हामीले त्यो कविताहरू मैले त्यो तल पढ्ने मौका पाएँ र त्यहाँ विभिन्न युवा हामी युवा जमघट हामी भेटेको थियौँ र विभिन्न जमघट हुँदाखेरि हामीलाई के लाग्यो भनेदेखि हाम्रो एउटा कुरा छ हाम्रो भाषालाई विश्व अथवा भारतीय स्तरमा पुर्याउनुको लागि हामीलाई पनि अनुवादको पनि ठुलो आवश्यक पर्दछ र हामीले अनुवाद विषयलाई पनि हामीले ठुलो विषयमा हामीले ध्यान दिनुपर्छ जस्तो मलाई त्यो समयमै अनुवाद भइसकेको छ। त्यसकै फलस्वरूप मैले यो अनुवादको कार्यक्रममा विशेष मलाई कर्ण थामी स्वर्गीय कर्ण थामी दाजुले मलाई सहयोग गर्नुभएको थियो हिन्दी कविता निकालेर यो मलाई धेरै अनुभव चाहिँ त्यति बेलाको मैले समयमा यो भारतीय स्तरमा जाँदाखेरि धेरै साथीभाइहरूसँग कवि कविहरूसँग भेट्ने मौका मिलेको थियो मलाई। अहिले यहाँलाई हामीले चर्चा परिचर्चामा भन्नुहुँदैछ कि कविता हामीले लेख्छौँ नेपालीमा र यसलाई अङ्ग्रेजी अनि हिन्दीमा पनि अनुवादको आवश्यकता पर्छ भन्ने चाहिँ हामीलाई जानकारी दिइसक्नु भएको छ र दर्शकवर्ग सुरेश श्रेष्ठका कविताहरू अति सरल हुन्छन् अनि धेरैले भन्ने गर्छन् कि सुरेश श्रेष्ठका कविताहरू पढ्नमा साह्रै मजा लाग्छ अति मजा लाग्छ सँगसँगै पढ्नुमा पनि सजिलो अनि बुझ्ने सरल भाषामा लेख्नु हुन्छ भनेर धेरैले हामीले भनिसक्नु भएको छ र सुरेश श्रेष्ठले हामीसँग धेरै अगाडि भनिसक्नु भएको छ कि उत्तर आधुनिकका कुराहरू अनि पोस्टमोडर्निज्मका कुराहरू पनि भइसक्नु भएको छ र मलाई लाग्छ त्यो पोस्टमोडर्निज्मको कुरा चाहिँ तपाईँलाई कस्तो महसुस भइरहेको छ त्यसमा तपाईँ संलग्न हुनुहुन्छ या हुँदैन? हुन त मैले कविता लेखेँ कुनै पनि बात कुनै पनि सिद्धान्त लेखेको त छुइनँ जस्तो लाग्छ मलाई अहिलेसम्म र यो जुन अहिलेको उत्तर आधुनिक काल भनेर मानिन्छ यसलाई उत्तर आधुनिक पोस्टमोडर्न कुरा आउँछ सायद यो अहिलेको जुन नयाँ तकनिक नयाँ विषयलाई लिएर विश्वभरिका मानिसहरूले यसलाई अप्नाइरहेको छ यो कुराहरू हाम्रो नेपाली साहित्यमा पनि आइरहेको छ सायद म त्यसमा पढ्छु पढ्दिनँ मलाई त्यो मेरो विषय यो कविता लेख्ने पढ्ने पाठकहरूले नै त्यसको लागि त्यस विषयमा जानकारी गर्ला भन्ने चाहिँ लाग्छ म हुन त यो विषय लिएर म लेख्ने प्रयास त गरेको छुइनँ। अनि धेरैले भन्छन् कि कविता यस्तो हुनुपर्छ यसरी लेख्नुपर्छ अनि यो बातमा हामी संलग्न भएर गर्नुपर्छ धेरै किसिमको चर्चा पर्चा अनि धेरै किसिमको कुराकानीहरू हुन्छ यी कविता लेख्दाखेरि त्यही बातमै त्यही भनेका कुराहरू नै लिएर लेख्नुपर्छ र
कि कविता भन्ने कुरा त मनमा उब्जेका विषयवस्तुलाई अब अभिव्यक्ति गर्नुपर्ने विषय हो। यो विषयमा चाहिँ तपाईलाई कस्तो चाहिँ महसुस भइरहेको छ, जिज्ञासाहरू हुन्छ नि क्या त्यो कुरा? मैले तपाईँलाई भनिहालेँ अघि नै है, यो बादमा कुनै पनि बादको विषय लिएर म कविता लेखेको छुइनँ। हुन त म अब विभिन्न अहिले हाम्रोमा चलिरहेको जुन बाद सिद्धान्तहरू छ, त्यो सिद्धान्त कविताहरू सिद्धान्तहरूले पढ्ने महसुस गर्छु, किताबहरूलाई पढ्छु है, अध्ययन गर्छु। तर म यो लेख्दाखेरि म कुनै पनि त्यसलाई त्यो बातको विषय लिएर अगाडि राखेर चाहिँ म लेख्छु, स्वतन्त्र रूपमा लेख्छु। स्वतन्त्र रूपमा मलाई मनमा जे आउँछ मैले जुन महसुस गर्छु, मलाई जुन मेरो अभिव्यक्ति त्यसलाई म त्यसलाई अभिव्यक्तिलाई म प्रकाशमा ल्याउने अभिव्यक्ति। वास्तविक रूपमा कविता कथा लेख्दाखेरि आफ्नो मनको अभिव्यक्तिलाई चाहिँ कागजमा खोरेर लेख्नुपर्ने मलाई महसुस भइरहेको छ। सोनादामा म स्वयं हाम्रा सूर्य श्रेष्ठ कवि हुनुहुन्छ, र विगत वर्षमा हामीले सोनादामा स्रष्टा मञ्च 1992 सालमा स्थापित गरेका थियौँ, र त्यो समयमा हामीले धेरैवटा कार्यक्रम पनि गरिसकेका थियौँ। त्यति बेला उहाँ सभापति हुनुहुन्थ्यो र उहाँले धेरै कार्यक्रमहरू गरिसक्नु भएको छ स्रष्ट मञ्चबाट, र स्रष्ट मञ्चको मार्फत पनि उहाँले 2-3 पुरस्कार पनि उहाँले दिइसक्नु भएको छ, अनि धेरैलाई सम्बर्धना पनि जनाइसक्नु भएको छ। र अहिले हामीले देख्दाखेरि उहाँ अलिकति त्यसमा पनि पछाडि रहेको हामीले महसुस गरिरहेको छौँ। सायद हामीलाई लागेको छ यो कुराहरू कोरोनाले गर्दा पनि हो कि जस्तो हामीलाई महसुस भइरहेको छ। र अब यो कार्यक्रमलाई पनि तपाईँले अगाडि बढाउनुपर्छ, किन भन्दाखेरि चाहिँ हाम्रा धेरै प्रतिभाहरू पनि लुकेर बसेका छन्, ती प्रतिभाहरूलाई पनि अब ल्याउनु पर्ने हामीले महसुस गरिसकेको छौँ। र किन चाहिँ यो ढिलाइ भएको कुराहरू हाम्रा दर्शकहरूलाई पनि आफ्नो मनमा उब्जेका कुराहरू बाँडचुर गरिदिनुहुन्छ कि? विशेष 1992-93 हामीले एउटा सुनादामा हामीले विशेष यो क्षेत्रका कतिपय हाम्रा साहित्यकारहरूको लिएर हामीले एउटा संस्था मञ्च स्थापित गरेका थियौँ। त्यसमा त्यो प्रथम हाम्रा सभापति हुनुहुन्थ्यो हाम्रा रञ्जित सुब्बा, सङ्गीतकार लेखक रञ्जित सुब्बा हुनुहुन्थ्यो, अनि त्यसको मूल सचिव चाहिँ म थिएँ, अनि यहाँ भाइहरू तपाईँहरू पनि हुनुहुन्थ्यो, अरू भाइहरू पनि थिए। र हामी त्यस समय हामीले धेरै रूपमा हामीले धेरै कार्यक्रम गऱ्यौँ। कस्तो गर्दा भन्दा हामीले मन्थली रूपमा हामीले सधैँ नै हामी एउटा वार्ता एउटा राखेर हामीले अथवा यसलाई चर्चा गरेर हामी साहित्य सङ्गीतको विषयमा चर्चा गर्ने गर्थ्यौँ। र पछि आएर हामीले त्यसलाई हामीले एउटा यो पछि आएर हाम्रो रञ्जित सुब्बा हाम्रो सदस्यहरू भित्र जानुभयो, त्यसपछि हामीले यो संस्थामा एउटा सिजिला पनि आयो, अन्त मैले त्यसको सम्हालिसकेपछि त्यसमा हामीले एउटा पुरस्कारको घोषणा पनि गऱ्यौँ। हामीले एउटा व्यक्तिगत त्यो पुरस्कार चाहिँ त्यति बेला तपाईँले कसरी चाहिँ दिनुभयो? प्रथम हामीले पुरस्कार गरेको हामीले घोषणा गरेपछि हामीले प्रथम हामीले दियौँ हामी डाक्टर जीवन नामदुङ, र सेकेन्ड हाम्रो वर्षमा हामीले हाम्रा साहित्यकार वसन्त कुमार राई, साङ्मु लेप्चा, अनि हामीले कर्ण वीरलाई दियौँ। त्यसपछि हाम्रो यो कार्यक्रम चाहिँ स्थगित रहेको छ। त्यो स्थगित भने पनि ठुलो एउटा त्यसको जति छ ग्याप छ, किन कारण छ भने मेरो घरमा मलाई सहयोग गर्ने एउटा मेरो गृहिणी, मेरो धर्मपत्नी, मेरो वाइफ पनि बितेर जानुभयो धेरै वर्षमा। म एकदमै 4-5 त मैले त्यसैमा नै मेरो लाइफमा अलिकति उताउ चढाउ आएको हुनाले मैले यो विषयतिर, यो सोसियल कामतिर, लेखनतिर, यो कुराहरूतिर मैले समय दिन सकिनँ, दिन सकिरहेको पनि छैन। र अब यो जुन पुरस्कार दिने घोषणा छ, यो कुरा चाहिँ मैले अहिले के सोचिरहेको छु भनेदेखि चाहिँ विशेष अब स्थानीय अब दिन सुरु गरेको, अब यो हामीले मैले सोचिरहेको कुरा छ के छ भनेदेखि चाहिँ अब यो स्थानीयहरूलाई नै लिएर एउटा पुरस्कार दिने प्रतिनिधि दिने मैले मेरो मनमा त्यो पनि छ, त्यो मैले एउटा कार्यक्रम बनाएको छु। भनेपछि यो चाहिँ तपाईँले यथावत रूपमा राख्नुहुन्छ, अनि यसलाई म जुन यो जुन हाम्रो संस्थाको जति छ, यो संस्था पनि यो नयाँ युवाहरूलाई को हातमा जिम्मा दिएर म एउटा त्यहाँ अब एउटा सहयोगको रूपमा बस्ने मलाई मैले त्यो महसुस गरिरहेको छु, र आउँदो दिनहरूमा म यो यथावतै रूपमा राख्नुहुन्छ। अनि तपाईँले यो सम्बर्धनाहरू पनि धेरै व्यक्तिहरूलाई दिइसक्नु भएको छ है, र दर्शक वृन्द र यहाँले हामीलाई भनिसक्नु भएको छ कि स्रष्ट मञ्चबाट पनि धेरै पुरस्कारहरू यहाँले दिइसक्नु भएको छ, र हामीलाई सुन्नुमा आएको छ कि 3-4 अगाडिदेखि नै हाम्रा सूर्य श्रेष्ठ दार्जिलिङ नेपाली साहित्य सम्मेलनका मूल सचिव हुनुहुन्छ, र हामीले देखिरहेका छौँ कि त्यहाँनिर आजीवन सदस्य सँगसँगै साधारण सदस्यहरू पनि हामीले त्यहाँ पाइन्छ या पाइँदैन,
त्यो पनि अलिकति हामीलाई यसो जानकारी दियो भने अति राम्रो हुन्थ्यो कि जस्तो लागेको छ कि त्यसमा पनि के अलिकति ढिलाइको कमी जस्तो हामीले महसुस गरिरहेको छौँ। अब यो विशेष यसमा कुरा के भन्नु भन्छ यो जुन कोरोना काल 20 र 21 भनौँ 19-20-21 वर्षमा हामीले कतिपय समयमा कार्यक्रम पनि वृहत्तमा कार्यक्रम गर्न सकिरहेका छैनौँ। यो कारणमा हामी कतिपय कामहरू स्थगित भइरहेको छ। अनि यसमा हामीले जुन यो सदस्यता ग्रहण गर्ने हाम्रो प्रत्येक सदस्य ग्रहण गर्ने हाम्रो यो एउटा नियम पनि छ अनि नयाँ पुस्ताहरूलाई पनि लिएर हामीले यो सदस्य ग्रहण गर्ने हाम्रो दिने हाम्रो जमर्को पनि छ र यो अब यो चाँडै नै हामी यसलाई फेरि यथावत रूपमा हामीले कार्यक्रम गर्नुहुन्छ। अनि साहित्य सम्मेलनबाट विगत वर्षहरूमा दियालो पत्रिका पनि निस्किने भइरहेको थियो प्रकाशित हुँदै थियो र यो पनि अहिले कोरोनाले गर्दाखेरि अलि स्थगित भएको छ है र आगामी दिनमा यो पत्रिका पनि सायद प्रकाशित अवश्य हुन्छ के भन्नुहुन्छ? यो दियालो पत्रिका हामीले निकाल्नुपर्ने भइरहेको छ किनभने अगाडि नै निकाल्नुपर्ने हो हाम्रोमा दुई चार वर्ष अघि हाम्रो ग्याप भइरहेको छ यही कोरोनाको कालमै हाम्रो यो ग्याप भइरहेको छ र हामी यसको यो हाम्रो यो दियालोलाई निकाल्ने हाम्रो जमर्को भइरहेको छ अनि यो दियालोको हाम्रो प्रायः हाम्रो यो पाण्डुलिपिहरू तयार भइसकेको छ र यसलाई हामी पनि चाँडै प्रकाशित गर्नुहुन्छ। अनि दियालोले तपाईँहरूले विगत वर्षहरूमा दियालो पुरस्कार पनि दिइसक्नु भएको छ है यसो दियालो पुरस्कार अहिलेसम्ममा कस कसलाई धेरैजना दिइसक्नु भएको छ कि एक दुईजनाको नाम तपाईँलाई थाहा छ? अब विशेष अब दियालो पुरस्कारमा हामीले धेरै अब युवाहरूलाई अथवा त्यहाँ दियालोमा यस्तो दियालोको नियम के छ भने दियालोको पत्रिकाको 3-4 इस्युमा प्रकाशित रचनाहरूलाई लिएर नै त्यो दियालो पुरस्कार एउटा जुरीमा बसेर दियालोको उत्कृष्ट रचनालाई हामीले पुरस्कार दिने घोषणा पनि गरेका छौँ। तर अहिले यो अघि तपाईँले भने 2-4 वर्षदेखि यता यो हाम्रो दियालो पुरस्कार पनि स्थगित रहेको छ र अहिले हामी आजका अतिथि हाम्रा सूर्य श्रेष्ठसँग धेरै कुराकानी चर्चा परिचर्चा गऱ्यौँ। सूर्य श्रेष्ठ सुनादा उच्चतर माध्यमिक विद्यालयका शिक्षक हुनुहुन्थ्यो त्यसपछि सन्त रोबस उच्चतर माध्यमिक विद्यालयका शिक्षक पनि हुनुहुन्थ्यो र अहिले उहाँ अवकाश प्राप्त गरिसक्नु भएको छ र त्यति बेलाको शिक्षक जीवन र अहिलेको अवकाश प्राप्त जीवन चाहिँ तपाईँलाई कस्तो चाहिँ महसुस भइरहेको छ यसो हाम्रा दर्शकवर्गलाई पनि मार्सल गर्नु हुन्छ कि अहिले? पहिले अब धेरै वर्षसम्म अब स्कुलमा शिक्षण कार्यक्रम अथवा शिक्षण व्यवस्थामा संलग्न भयो र अहिले अब आएर म एउटा अवकाश प्राप्त जीवन बिताइरहेको छु तर म यो जीवन चाहिँ मैले एउटा निराश रूपमा अथवा अवकाश गरेँ म एकदम भनेर मैले हरेस खाएको भएको छैन भएको छैन मलाई झन् पो अझ म के भइरहेको छ भनेदेखि अहिलेको यो झन् सक्रिय जीवन अझ झन् सक्रिय भइरहेको छ हरेक कुरामा म प्रतिदिन म कुनै साहित्यिक यो सामाजिक कार्यक्रममा संलग्न भएर बिताइरहेको छु अध्ययन अध्यापन अझ घरमा पढाइ लेखाइ अथवा यसरी यो समयमा बिताइरहेको छ यो जीवन मलाई निराशापूर्ण जीवन चाहिँ लागेको छैन लागेको छैन। अनि धेरै अहिले विद्यार्थीहरू यहाँ पढिसकेर आइसकेका छन् अनि त्यो विद्यार्थीले हामीलाई भन्छन् कि सूर्य श्रेष्ठले धेरै माया गर्नुहुन्थ्यो कोही बेला मिठाईहरू पनि किनेर दिनुहुन्थ्यो भनेर भन्नुहोस् यो अवश्य कुरा हो। अब किनभने अब याद गर्नुहोस् हामी अब अलिकति सेन्टिमेन्ट भावुक प्रकारका व्यक्ति पनि भयौँ है र हामीले अलिकति कुनै पनि दुःखमा पढेका विद्यार्थीहरूलाई हामी अलिकति देख्दा मैले मनमा एकदमै के भन्नु दुःखलाई आफैलाई पनि दुःख महसुस गरेको थिएँ। मैले अब म सेन्ट्रोडमा हुँदाखेरि प्रायः कतिवटा विद्यार्थीहरू छ अझै नाम नलिउँ है उनीहरू विद्यार्थीहरू थियो कोहीको किताब नहुने कोहीको जुत्ता नहुने कोहीको खाना दिउँसो खाजा नहुने खाना नहुने र म हेर्थेँ म मात्रै खाइरहेको छु त्यो बसिरहेको टुल्टुल हेर्थेँ उनीहरूलाई म खाजा किने खाना किनिदिने अथवा यिनीहरूले कुनै आर्थिक सहयोग गर्ने म त्यति बेला मैले त्यो कार्यक्रम गरिरहेको छु। अहिले पनि मलाई कसरी लाग्छ भने कुनै पनि विद्यार्थीहरू यसो देखेँ भने उनीहरू म केही न केही सहयोग गरिरहेको छु। अनि धेरैले भन्छन् सूर्य श्रेष्ठको एकदमै खुल्ला मन छ अनि कसैलाई पनि केही दिइहाल्ने दिइहाल्ने एकदमै नमागेको कुराहरू आफै पनि दिइहालौँ भन्ने एउटा तपाईँको एउटा मनमा उत्पन्न भएको कुराहरू छ नि
त्यो साँच्चै हो मन भित्रबाट तपाईँले भन्नुहुन्छ त्यो कुरालाई. अब यो चाहिँ पक्का हो किनभने किन भने म के किन मेरो हृदयमा मेरोमा छ भन्ने कुरा चाहिँ म फुल्याम रूपमा कसैले पनि अब सक्दो रूपमा सहयोग गर्ने मेरो पनि यो बानी पहिल्यैदेखि नै आएको पहिल्यैदेखि यो कुराहरू हो है. दर्शकवर्ग र यहाँ सूर्य श्रेष्ठसँग अहिले हामीले चर्चा परिचर्चा सँगसँगै कुराकानी गऱ्यौँ र अहिलेसम्ममा हामीले जति पनि कुराकानीहरू गऱ्यौँ यहाँहरू समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ र यहाँलाई कतिवटा कुराहरू मनका कुराहरूमा लागेका कुराहरू हाम्रा दर्शकहरूलाई तपाईँले यसो कुराकानी बाँडचुर गरिदिनुहुन्छ कि तपाईँले यसो बाँडिदिनुहोस् तपाईँले है. यस प्रकारले यहाँहरूलाई पनि म धन्यवाद दिन्छु. यहाँ विशेष यहाँहरूले जुन यहाँको जुन प्रयासमा यो च्यानल यहाँ सुनाउँदाबाट एउटा जुन प्रकारका यो सक्रिय युवा भाइहरू तपाईँहरू लिएर यो च्यानल मार्फत यहाँ विशेष यो सुनार क्षेत्रका मानिसहरूले एउटा नयाँ चेतना नयाँ विचार नयाँ सोच र नयाँ कुरामा यो सचेतना गर्ने काम गरिरहनु चाहिँ यो ठुलो कुरो उपलब्धि हो. र विशेष अब यो अहिलेको युवा जमातका जुन नानीहरू छ मेरो के लाग्छ भने उनीहरूलाई पनि अब निष्क्रिय भएर पढिलेखेका घर घरमा अहिले त कमान बस्तीतिरमा प्रशस्त मात्रामा पढिलेखेका भाइ बहिनीहरू छ उनीहरूलाई पनि के गर्नुपर्छ भने यो च्यानल मार्फत हामीले के गर्नुपर्छ भने सचेतना कार्यक्रम अगाडि ल्याउने उनीहरूको जुन निष्क्रिय भएर बसिरहेका युवा जमातलाई हामीले यो निराशालाई चाहिँ हटाएर प्रेरणा उत्साहको कुरा प्रेरणा उत्साह दिएर हामीले उनीहरू यो सक्रिय यो जीवन चाहिँ जिउनुपर्छ भन्ने हामीले महसुस गर्नुपर्छ. दर्शकवर्ग र अहिले हामी घुम्दै फिर्दै कार्यक्रममा यहाँहरू समक्ष कुराकानी गर्दैछौँ र हामीले यहाँनिर देख्दैछौँ कि अहिलेको पिँढीहरूमा यो नयाँ पिँढीहरूमा यो साहित्यप्रति त्यति रुचि छैनन् अनि हामीले देखिसकेका छौँ रुचि छैनन् पटक्कै छैनन् भन्नुपर्छ र यो रुचि ल्याउनुको निम्ति चाहिँ हामीले कस्तो किसिमको चाहिँ पाइला चाल्नुपर्ने अनि कस्तो किसिमले अगाडि बढाउनु पर्ने यो कुराहरूमा पनि तपाईँलाई कस्तो चाहिँ महसुस गरिराख्नु भएको छ. यो कुरा मैले पनि महसुस गरेको हाम्रो युवा पिँढीमा विशेष युवा पिँढीमा आफ्नो मातृभाषा र साहित्यप्रति त्यति चासो नभएको मैले महसुस गरेको छु. किन विशेष यो कुराहरू ती नानीहरूको मात्र होइन दोष हाम्रो अभिभावकवर्गको हाम्रो पनि दोष होला जस्तो लाग्छ. किन भन्दा चाहिँ अहिले हाम्रो के जमाना आएको छ भने हामीले अघि मैले भने विश्व साहित्य हामीले पढ्नै पर्छ अङ्ग्रेजी साहित्य पढ्नै पर्छ अनि हाम्रो अङ्ग्रेजी साहित्यमै अङ्ग्रेजीको इङ्ग्लिस स्कुलतिर मात्रै नानीलाई पढाउनु पर्छ भन्ने हाम्रो जुन एउटा भावना छ त्यो भावना अरू स्कुल पनि छ हाम्रो सरकारी स्कुलहरू छ त्यो स्कुलमा पनि पढाएर हाम्रो भाषा र साहित्यलाई चाहिँ त्यति जोड दिएका छन् हुँदैन नेपाली भाषा नपढ्दा पनि हुन्छ ए भन्ने कुरा छ. तर विशेष त आफ्नो मातृभाषाप्रति हामी जुन प्रकारले हामीले जोड दिएर आफूले अप्नाउँछौँ त्यस कारणले अप्नायो भने त्यो मातृभाषा जसले अप्नाएको जातिहरू जस्तै अब हाम्रो भारतमै हेरौँ न अब जस्तो यहाँ बङ्गालमा हामी बङ्गाली हेर्नुहोस् त बङ्गाली जातिहरूले त्यो उनीहरूको स्कुल नानीहरूलाई पनि इङ्ग्लिस स्कुल पढाइरहेका हुन्छन् तर के गर्छन् भने उनीहरूले एउटा ट्युटर राखेर पनि एउटा नेपाली बङ्गाली भाषालाई भाषालाई उनले पढाइरहेका छन्. यो परम्परा हामीले आफ्नै नानीहरूलाई घरबाट सुरु गर्नुपर्छ जस्तो लाग्छ हामीले. अच्छा यो कुरालाई प्रसङ्ग कुरा गर्दाखेरि अहिलेका विद्यार्थीहरूले सँगसँगै अहिलेका पिँढीहरूले यो कुइनेटो घुम्ती घुरेनहरू है चिम्टा सोतेहरू पनि यिनीहरूले चिनेका छैनन्. अब यो चिन्ने कुरालाई चाहिँ हामीले कसरी चाहिँ अगाडि ल्याउनु पर्ने यो कुरो हामीलाई धेरै कुरो मनमा खट्किरहेको छ है. मैले तपाईँलाई भन्दा भन्दा यो कुरा हामीले घरबाट सुरु गर्नुपर्छ. घर घरबाट सुरु गरिसकेर हामीले यो सामाजिक संस्थाहरूले पनि अब यो विषय जुन हामीले जुन हाम्रो परम्परागत कतिवटा यो शब्दहरू भयो भाषिक चिजहरू छ हामीले यो यसलाई हामीले समय समयमा हामीले गर्नुपर्छ. यसलाई विद्यार्थी विशेष म के लाग्छ भने स्कुल र कलेजको विद्यार्थीलाई ल्याएर हामीले जस्तो हाम्रो भाषा दिवस हुन्छ 20 अगस्तमा त्यो भाषा दिवसमा हामीले विद्यार्थीलाई जोड गरेर हामीले भाषा भन्ने के हो हाम्रो नेपाली भाषालाई के गर्नु त्यो जोड दिएर हामीले गऱ्यौँ भने यो काम भोलि हाम्रो नेपाली भाषामा प्रत्येक घर घरमा हाम्रो नेपाली दाजुभाइ भाषा संस्कार संस्कृति संस्कृति चाहिँ सिक्नुपर्छ कुराहरू हुन्छ. अनि यहाँको समय यो कुरा गर्दै जाँदाखेरि हाम्रो नानीहरूलाई सिन्की र गुन्द्रुकको झोल है बनाएर दिँदाखेरि उनीहरू रुचाउँदैनन् उनीहरूले खालि मासु है
मिठो मिठो खानेकुरा गर्छन् अनि त्यसमा पनि झुकाउँछ हामीले कस्तो किसिमले चाहिँ उहाँलाई चाहिँ मिठोपन गराउनु पर्ने है तपाईँलाई कस्तो महसुस लागिरहेको छ के लाग्छ तपाईँले यो राम्रो प्रश्न गर्नुभयो यो कुरा चाहिँ के छ भने यो जुन सिन्की गुन्द्री भन्ने कुरा त हाम्रो यस्तो चिज हो कि यो हाम्रो उहिलेदेखि पुर्खादेखि बनिने ल्याएको कुरा अनि यो कुरालाई अहिले विदेशका मान्छेहरू लिएर यसलाई त हाम्रो विदेशमा कतिजनाले यहाँबाट विशेष हिलबाट विशेष है यसलाई पठाउने प्रयास पनि गरेको छ यो कुरा चाहिँ हामीले विशेष घरबाट सुरु मैले भने घरबाट आमा बाउले आफ्नो नानी छोराछोरीलाई यो सिन्की गुन्द्रुक अथवा हाम्रो घरमा किनेमा बनाउँछु अथवा के बनाउँछु यो चाहिँ यस्तो हो भनेर उहाँलाई चाहिँ सिकाउनुपर्छ र उनीहरूको ध्यान आकर्षित गर्नुपर्छ भन्ने मलाई भनेपछि चाहिँ विद्यार्थीहरूको निम्ति चाहिँ पहिलो स्कुल चाहिँ घरमै हो त्यसपछि चाहिँ आफ्नो अरू स्कुल आयो दर्शकवर्ग र अहिले हामी घुम्दै फिर्दै कार्यक्रमको अन्ततिर आइरहेका छौँ र यो कार्यक्रमको अन्तमा र मैले सोध्नु बिर्सेका र उहाँले भनौँ भन्नु लागेको कुराहरू चाहिँ हाम्रो दर्शक वर्गमा यहाँले पस्किदिनुहुन्छ कि अब अघि मैले भनेको थिएँ हामी विशेष भाषा साहित्यको कुरा गर्छु है यो जुन यो हाम्रो परम्परागत यो भाषा साहित्य संस्कृतिको कुराहरू जुन खाने खानपानको कुराहरू पनि ल्याउनु भयो अघि होइन विशेष के गर्छ भने चाहिँ हामीले एउटा अब यो क्षेत्रबाट हामीले कमसेकम मन्थली एउटा साहित्यिक पत्रिका नभए यस्तो पत्रिका हामीले साहित्यिक पत्रिका मात्र नभएर एउटा तमाम विभिन्न विषयगत भएको पत्रिका हामीले साहित्य कविता कथा मात्र नभएर विषयलाई पनि एउटा पत्रिका निकाल्नुपर्छ जस्तो लाग्छ यो कुराहरू अनि त्यही कारण त्यही मार्फत पनि हाम्रो युवा नानीहरूलाई हामीले यो कतिवटा हाम्रो परम्परागत कुराहरू हामीले बिर्सेका संस्कृति बिर्सेका कुराहरूलाई चाहिँ हामीले त्यसमा पनि हामी एउटा दिन सक्छौँ हामी त्यहाँबाट उनीहरू पस्किन सक्छौँ जस्तो यहाँले हामीलाई यतिन्जेल यत्रो समय दिनुभएकोमा यहाँलाई हामी धन्यवाद पनि दिन्छौँ सँगसँगै यहाँको सुस्वस्थ दीर्घायुको सँगसँगै मङ्गलमय कामना पनि व्यक्त गर्छौँ र आजको यो कार्यक्रम यही नै हामी समाप्त गरिरहेका छौँ र यो कार्यक्रम समाप्त गर्दै जाँदाखेरि म जयन्द्र जेनियम सँगसँगै मेरा सम्पूर्ण टिम यहाँहरू समक्षमा बिदा लिन चाहन्छौँ ओझेल हुन चाहन्छौँ धन्यवाद।